फेसबुक रहनुहुने सम्पूर्णलाई नमस्कार। तपाईँहरूको साथी हर्क सापाङ। मित्रहरू, आज बिदाको दिन, हामी चाहिँ नि हाम्रो नगरको विकासको लागि शारीरिक श्रम, सबै खालका श्रम गर्नको लागि भेला हुने दिन। म आज अब 11 बजीतिर माथि चाहिँ नि साइटमा पुग्छु, तपाईँहरू पनि आउनु होला। र यो फोहोरको बारेमा जे भइराखेको छ, यसको बारेमा मैले अलिकति भनौँ कि जस्तो लागेको छ। काठमाडौँ गइयो, काठमाडौँभरि बिजो फोहोरसम्म उठाउन नसक्ने चाहिने साथीहरूलाई मैले काम गर है भनेर भनेको, अहिले गीत गाउँदैछ, थुप्रो गीत गाउँदैछ। अनि एउटा जी लेखेको मिडिया रहेछ, ग्यालेक्सी हो या हो, त्यसले चाहिँ धरानमा पनि समस्या रहेछ फोहोरको भन्छ। हाम्रो ल्यान्डफिल साइडमा गएछ, अब बाटो हुँदै त कहीँ कतै छैन, फोहोर फाल्नेले त हामी त फाइन तिराइहाल्छौँ होइन। सहरमा छैन नि त, सहरमा फोहोर छैन, अनि तल हामीले जानेर चाहिँ तपाईँको छैन पुर्याउँछौँ नि। जस्तै काठमाडौँको बन्चरे डाँडा भन्छ, त्यस्तोमा चाहिँ नि चाहिँ हामीले अब जहाँ पुर्याउँछौँ त्यो जङ्गलको बिचमा, त्यहाँ गएर एउटाले फुटेज बनाएछ अनि लगाएछ, धरानमा पनि फोहोर रहेछ भने कहाँ छ धरानमा फोहोर नहुने कुरा। र यो सत्यलाई स्वीकार्न नसकेर साथीहरूमा जुन एक खालको भएको छ, म अचम्म लाग्छ यो कुरालाई। काठमाडौँमा गएर चाहिँ नि हामीले केही कुरा भनिसकेपछि, मैले एउटा स्टेटसहरू यता त्यता लेखिसकेपछि नै हो, त्यहाँनिर चाहिँ नि राष्ट्रिय युवा सङ्घका साथीहरू त्यसको भोलिपल्टदेखि चाहिँ नि अत्यन्तै राम्रो काम गर्नुहोस् गरिराख्नु भएको छ। र ती कुराहरू भइरहेछन्, अब त्यहाँनिर गनाएर बसिरहेको थिए साथीहरू, ल है काम गर है भनेर भनेको, ए यो त्यो भन। म चुनौती दिन्छु, काठमाडौँको फोहोर सोरेर सोरिसकेपछि मात्रै बोल्नु होला। यो चाहिँ नि काठमाडौँको फोहोर सोर्ने दायित्व भनेको त्यहाँको चाहिँ नि नगरपालिकाको मात्रै पनि होइन, त्यसमा अब तपाईँको चाहिँ मन्त्री मन्त्रालयहरूलाई मैले भने के अरे अस्ति भेटघाट पनि भनेको छु, मन्त्रीहरूले पनि हेर्नुपर्छ, त्यहाँ सबैले हेर्नुपर्छ, त्यो कुरा चाहिँ सबै मिलेर गर्ने हो, त्यहाँको नागरिक समाज, राजनीतिक दल सबै मिलेर त्यो गर है भनेको। अब अर्कै कुरा बुझ्नु भएछ, खैर केही छैन, साथीहरूलाई अब लागेको कुरा गर्नुभयो, तर सत्य कुरा स्वीकार्नुपर्छ, हिंताबोध गर्नु हुँदैन, समस्या जहाँ छ त्यसलाई हेर्नुपर्छ। र धरानमा समस्या के अरे फोहोर छ भनेर तपाईँहरूले भन्नुभएको छ, कुन चाहिँ गल्लीमा छ त्यो मलाई भन्नु होला, 5 मिनटमा म उठाउनु लाउँछु, 5 मिनट है, कुन गल्लीमा फोहोर छ, के छ, कसो छ, राइट, हाम्रो कहाँ त्यस्तो छ, त्यो जङ्गलमा तल तपाईँको ल्यान्डफिल साइडमा गएर हेरेर हुन्छ, त्यहाँ त फाल्ने नै हो नि, हामीले फाल्नै बनाएको ठाउँ हो त्यो, र इटरी दुर्गन्धित भयो, कहाँ इटरी दुर्गन्धित भयो, त्यो झुटो समाचारहरू बनाएर मान्छेलाई दिग्भ्रमित नगर्नु होला, म मिडियाकर्मीहरूलाई पनि भन्न चाहन्छु। हुन त अब फेसबुक चलाउनकै लागि भनेर करोडौँ रुपियाँ छुट्याउनेहरूले अब केही त अब गरे होलान्, अब तपाईँको छैन त्यो नगर्नुहोस्, तपाईँहरूले नहुने नहुने कुराहरू नगर्नुहोस्, हुने कुरा गर्नुहोस्, छुट्याउ के अरे तपाईँको छैन सत्य कुरा स्वीकार्नुहोस्, सत्य कुरा स्वीकारौँ। जहाँ अब फोहोर सोर्न नसक्नेले होइन, बाटोको फोहोर सोर्न नसक्नेले तपाईँको छैन नेपालको राजधानी द क्यापिटल सिटीलाई दुर्गन्धित बनाएर डुङ डुङ गनाउने बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ, नहुने कुरा, सबैजनालाई म भन्न चाहन्छु, त्यहाँको चाहिँ उपमहानगरपालिका यो के जाति सबैलाई, जबसम्म फोहोर उड्दैन तबसम्म मेरो प्रहार भइरहन्छ, त्यो सहर भनेको तपाईँहरूको मात्रै सहर होइन, त्यो सहर भनेको हामी सबैको राजधानी,
हामी सबैको क्यापिटल सिटी हो, त्यहाँ टुरिस्ट आउँदाखेरि चाहिँ नि होइन त्यो बाटो हुँदै आउने हो, त्यस्तो गनाइराखेको छ भने को आउँछ? टुरिस्ट आउँछ कोही नहुने कुरा। र यो चाहिँ नि साथीहरूलाई म भन्न चाहन्छु, हुँदो हुँदो कुराहरूमा तपाईँहरू लाग्नुहोस्, नहुँदोमा नलाग्नुहोस्, यो आग्रह गर्न चाहन्छु। सत्य कुरा जे हो त्यसलाई स्वीकार्न सक्नुपर्छ र फोहोरमा फोहोरी राजनीति तपाईँहरू नगर्नुहोला, म यही अनुरोध गर्न चाहन्छु तपाईँहरू सबैलाई, त्यो भन्न चाहन्छु। काम गरौँ न, काम गरौँ, फोहोर सोह्रौँ होइन, सफा बनाउँ, सरसफाइ गरौँ, यसमा के छ र? त्यस्तो कसैसँग मेरो चाहिँ नि आग्रह पूर्वाग्रह केही पनि छैन, न मैले कुनै दललाई चाहिँ नि भन्नु छ, न मलाई कुनै व्यक्तिलाई भन्नु छ, फोहोर सोर्नु पऱ्यो, काम हुनु पऱ्यो। र यो चाहिँ नि फेसबुकमा चाहिँ मुख बजाउने साथीहरू पनि त्यहाँ काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू फोहोर सोर्नुहोस्, त्यो युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ छन् नि, उहाँहरूसँग जानुहोस्, ती युवाहरूले गरिराख्नु भएको छ त फोहोर, त्यस्तो गनाउने फोहोरलाई डङ कि डङ हातले सफा गरिराख्नु भएको छ, होइन गर्नुपऱ्यो, निकायले पनि अब गर्नु पऱ्यो, काम गर्नु छैन, हावामा करायो बस्यो, त्यो नगर्नु होला। र यहाँहरू सबैलाई म भन्न चाहन्छु, तपाईँहरू रचनात्मक हुनुहोस्, सत्यलाई स्वीकार्नुहोस्, फोहोरलाई फोहोर भन्नुहोस् क्या, फोहोर डङ्गुर छ त्यसलाई चाहिँ नि फोहोर भन्नुहोस्, धरानले जसो कसरी म्यानेज गरिरहेको छ त्यो सिक्नु नि अलिक। अस्ति शहरी विकास मन्त्री मेटमणि चौधरीसम्म आयो यहाँ धरानमा सिक्नलाई, होइन, फोहोरबाट हामीले ग्यास निकाल्दैछौँ, मल बनाउँदैछौँ, कुरा सिक्नु नि अलिक, सिक्नु छैन त्यतिकै ठुलो कुरा गर्ने, इगो हट हुने तपाईँहरूलाई हावामा नहुने कुरा। ल, तपाईँहरू सबैको दिन शुभ रहोस् भन्न चाहन्छु, विशेष गरी यो मेरो लाइफ चाहिँ मेरो विरोधीहरूलाई है, तपाईँहरूको विरोधले त हुन त के ख्यास्छ र ख्यास्न त होइन, केही पनि ख्यास्दैन, म त आफ्नो वेमा हिँड्ने मान्छे हो, र मेरो विरोधले चाहिँ तपाईँहरूलाई निकै पोल्दो रहेछ। त्यसरी जुन दिनसम्म काठमाडौँको फोहोर सोरिँदैन, सफा हुँदैन, तबसम्म धरानले मात्रै होइन अब चारैतिरबाट प्रहार गर्नुपर्छ, त्यहाँ काम नकाज गर्नु।